सुर्खेत उपत्यकालाई एउटै सडकले जोड्ने गरी वर्षौँ अघि निर्माण थालिएको चक्रपथ अझै अधुरै छ प्रभावितको यकिन मूल्याङ्कन बिनै निर्माण थालिएको चक्रपथ कहिले स्थानीय अवरोध त कहिले जनप्रतिनिधि र सरकारको व्यवस्थाका का कारण दुई दशक हुने लाग्दा पनि अधुरै छ सुर्खेत उपत्यकामा चक्रपथ निर्माणको चर्चा भएको झन्डै तीन दशक हुन थाल्यो हु। दुई हजार छप्पन्नको आम निर्वाचनमा दलहरूले बनाउने घोषणा गरेको चक्रपथले अझै मूर्त रूप पाउन सकेको छैन उपत्यकालाई एउटै सडकले जोड्ने र नगरवासीको समृद्धिको यात्रामा टेवा पुर्याउने उद्देश्यले दुई हजार बैसठी त्रिसठीदेखि निर्माण थालिएको चक्रपथमा अहिले पनि विवाद छ चक्रपथ निर्माण गर्दा उठिवास हुने भन्दै स्थानीयले विवाद गर्दै आएका छन् भने केहीले जति सक्यो कम जग्गा अतिक्रमण हुने गरी निर्माण सम्पन्न गर्नुपर्ने बताउँदै आएका छन् गरिबलाई उठाएर दिनु कि कहाँ हामीले कसरी बनाएकाौँ इन्डिया गएर विदेश गएर यहाँ घर बनाएका छौँ कटेरा बनाएर बसेका छौँ हाम्रो के बस्न बाटो भनेर बनाएका छौँ यो घर फालिदिने बित्तिकै बाटोले फा खाने बित्तिकै त हामी कहाँ जाने फेरि कहाँ बस्ने हामी पचास मिटर बाटो लैजाने भन्छन् अब हामी सानो सानो गरेर बिचबाट बाटो हालेर बसेकोलाई बाटो नभए त हुन्न जसरी पनि हिँड्न पर्छ अब पच्चिस मिटरसम्मले कायम गरिदिएको भए त्यतिले भइदिएको भए हामी सबै सुख हुन्थ्यो अहिले चाहिँ अब ठुलो आफ्नो राजिकरण गरेर अब जनतालाई चाहिँ दुःख दिएर मात्र पनि भएन यसको उचित अब अब यसै बाटोलाई यस गर्न पनि सक्ने एउटा चाहिँ आधार हामीले मूल्याङ्कनलाई तिस मिटर चौडा बनाउने गरी निर्माण थालिएको चक्रपथ सुरुमै विवाद भएपछि पन्ध्र मिटरमा झारिएको छ चक्रपथको सुरुवात बिन्दु सुब्बा कुनामा स्थानीयको अवरोधका कारण काम हुन सकेको छैन चक्रपथ सडकको ठेक्का लगाउनु अघि नै जग्गा अधिकरण र मुआब्जाका विषयमा टुङ्गो नलगाएका कारण निर्माणमा ढिलाइ भएको सडक डिभिजन कार्यालय रुकुम पश्चिमले जनाएको छ पहिला नै तपाईँको साइट क्लियरेन्सको अवस्था चाहिँ यिन नगरी अथवा त्यहाँको ल्यान्ड एक्विसन अथवा त्यो जग्गा अधिकरण नगरेर नै ठेक्काआवन भएको एउटा अवस्था देखियो अनि अन्य स्टडीहरू पनि नगरीको अवस्थाले गर्दा अनि भनेको त्यो राइट राइटअप वे भनेको क्यारिज वेमा काम गर्न गर्दा हरेक ठाउँमा चाहिँ हरेक समयमा बाधा परेको अवस्था देखियो ठाउँ ठाउँमा चक्रपथले समेट्ने वीरेन्द्रनगरको ओडा नम्बर एक दुई आठ र बाह्रका विभिन्न स्थानका व्यक्तिगत घर जग्गा र संरक्षित वन क्षेत्रमा विवाद छ दुई हजार छिहत्तर चैतमा सम्पन्न गर्ने गरी बाँकेको खण्डका कृष्ण द क्याराभान जेबीले भ्याटसहित पन्ध्र करोड उनानब्बे लाखमा दुई हजार चौहत्तर चैतमा निर्माणको जिम्मा लिएको हो तर स्थानीयको अवरोधले निर्माण बाइस किलोमिटरमा सीमित छ निर्माण कम्पनीले हालसम्म एघार करोड उनपचास लाख भुक्तानी लगिसकेको छ जम्मा बत्तिस किलोमिटरको चक्रपथ निर्माणका लागि तिन पटक म्याद थप गरिएको छ अहिले घरहरू पनि बनाएका छन् अब त्यो घरै उडाउनु त अलिकति गाह्रो नै भयो तर जुन समस्या आएछ त्यो समस्यालाई समाधान गर्नु त अब नगरपालिकाले पनि गर्नुपर्ने हुन्छ त्यो सानातिना कसै कित्ता नै उड्छन् भने कसैको सानो घरको नै जान्छ भने त्यसको मौदा दिनुपर्ने व्यवस्था गर्नुपर्छ जस्तो वीरेन्द्रनगरको सुब्बा कुनाबाट घुसरा हुँदै दक्षिण भागबाट बाङ्गेसिमल जोड्ने चक्रपथ निर्माण भएको खण्डमा उपत्यकाको समानुपातिक विकास र नगरको समृद्धिलाई टेवा पुग्नेछ कान्तिपुर समाचारका लागि क्यामरामा देव राणाका साथमा कमल पन्त वीरेन्द्रनगर सुर्खेत